अब हामीसँग अर्को प्रोग्राम छ माइक्रोसफ्ट एक्सेस. माइक्रोसफ्ट एक्सेस कति त हाम्रो 2007, हाम्रो 2003 पहिला थियो, त्यो हामीले छोडेर 2007 आइसक्यौँ. अहिले 10, 13, 15 पनि आइसक्यो. तर हाम्रो 2007 जानियो भने 10 माथिको जति पनि अहिले नयाँ नयाँ आएको छ त्यो सजिलै गर्न सकिन्छ. हामी धेरै भास्ट डिफ्रेन्स चाहिँ छैन है, थोरै थोरै अलिअलि मात्रै फरक हो, नत्र सबै प्रायः सेम छ. माइक्रोसफ्ट एक्सेस 2007 को डेफिनेसन्सका कुराहरू अनि यो केमा युज हुन्छ भन्ने कुराहरू सबै कुरा हामीले अगाडिको डेफिनेसन्समा जानिसकेका छौँ. त्यही भएर म कतै नगइकन यो प्रोग्रामको बारेमा भन्नु गएँ. यो प्रोग्राममा हामी मेनली 3-4 कुराहरू मात्रै सिक्छौँ, जस्तै मैले यहाँ लिस्ट बनाएर राखेको छ. नम्बर 1 टेबल बनाउन सिकिन्छ. हामी टेबलमा कसरी डाटा इन्ट्री गराउने भन्ने कुराहरू सिक्छौँ. नम्बर 2 फर्म छ, नम्बर 3 रिपोर्ट छ, नम्बर 4 क्वेरी छ. जस्तै हामी जति पनि डाटाहरू इन्ट्री गर्छौँ नि त्यो टेबलर फर्ममा युज गर्छौँ, टेबलर फर्ममा इन्ट्री गर्छौँ. जस्तै फर्म छ, अब यो फर्मबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि, जस्तै हामीले टेबलमा चाहिँ जति पनि डाटा इन्ट्री गराएको थियौँ त्यसलाई फर्ममा कन्भर्ट पनि गर्न सकियो होइन. अब फर्मबाट चाहिँ कुनै पनि नयाँ डाटा हामी टेबलमा इन्ट्री पनि गराउन सक्छौँ है. अर्को रिपोर्ट छ. रिपोर्ट चाहिँ कुन सिचुएसनमा हामी युज गर्छौँ भन्दा, कुनै पनि डाटा चाहिँ हामीले प्रिन्ट आउट गरेर म्यानेजरलाई देखाउनु छ होइन, त्यहाँबाट लस भयो, प्रफिट भयो, कति टोटल सम कति भयो भन्ने कुराहरू सबै डिटेल इन्फर्मेसन चाहिँ हामीले हाम्रो म्यानेजरलाई देखाउनु छ भने हामीले त्यतिखेर रिपोर्ट तयार गरेर हामीले रिपोर्टलाई प्रिन्ट आउट गर्नुपर्छ, बुझ्नुभयो नि. अर्को छ क्वेरिज. क्वेरिजमा हामी कुनै कुरा हामी टेबलमा प्लस पनि गर्न सक्छौँ है, त्यति मात्र होइन त्यहाँबाट हटाउन नि सक्छौँ, फिल्टरको कुराहरूदेखि ल्याएर सबै कुरा क्वेरिजमा गर्न सक्छौँ. यो मैले भनिरहँदाखेरि त्यति हामीलाई याद नहोला. अब हामीले प्रोग्राममा गएर उहाँ सिक्न थालिसकेपछि यो कुराहरू हामीलाई नर्मल कुराहरू लाग्छ. अहिले त गाह्रो जस्तो लागिरहेको छ, प्रोग्राममा गइसकेपछि हामीलाई सबै कुरा नर्मल लाग्छ. अब धेरै किन टाइम लिनु होइन, अब डाइरेक्टली प्रोग्राममा जाउँ, कसरी प्रोग्राम स्टार्ट गर्ने भन्ने कुराहरू अब यहाँ सिकौँ. सुरुमा स्टार्टमा क्लिक अल प्रोग्राम, अनि अल प्रोग्राममा क्लिक गरिसकेपछि माइक्रोसफ्ट अफिस, माइक्रोसफ्ट अफिस पछि माइक्रोसफ्ट अफिस एक्सेस 2007 खोज्नु पऱ्यो हामीले भनेपछि. मेरो यो माथितिरै छ यहीँ हो, अब यहाँ क्लिक गरौँ, यसरी ओपन भयो. अब यसको सर्ट फर्म नै छ यसलाई ओपन गर्ने. कसरी गर्ने त भन्दा विन्डो प्लस आर रनमा पुग्यो, अनि यहाँनिर एमएस एक्सेस लेखिदिने, यसरी नै हामी खोल्न सक्यो. अरू प्रोग्राम जस्तो छैन है यो प्रोग्राम. अरू प्रोग्राममा त हामीले सुरुमा लेखेर जतिखेर पायो उतिखेर हामी के गर्न सक्छौँ, सेभ गर्न सक्छौँ. तर यो प्रोग्राममा माइक्रोसफ्ट एक्सेसमा चाहिँ हामीले सुरुमै डिसाइड गर्नुपर्छ फाइलको नाम के दिने र कहाँ सेभ गर्ने भन्ने कुरा सुरुमै डिसाइड गर्नु पऱ्यो, बुझ्नु भयो नि.